खेलकुदको विवाद छ, ओलम्पिकको विवाद छ, क्रिकेटको विवाद छ, विवाद हरेक ठाउँमा छ। म विश्वास गर्छु पहिलो कुरो भनेको खेलमा राजनीति नै हुनु हुँदैन, यो राजनीतिबाट चाहिँ अलग हुनुपर्छ खेल भन्ने पहिलो म त्यसमा विश्वास गर्छु। र खेलमा हामी फुटबल खेल्छौँ, हामी क्रिकेट खेल्छौँ, त्यो फुटबलमा क्रिकेटमा त एमाले पनि छैन, त्यहाँ राप्रपा पनि छैन, त्यहाँ माओवादी पनि छैन, त्यहाँ कङ्ग्रेस पनि छैन, त्यहाँ व्यक्ति छ। राजनीति त्यहाँभित्र प्रवेश गर्नु हुँदैन, विशुद्ध व्यवसायिक हुनुपर्छ, राष्ट्रका लागि र स्वत आफ्ना लागि, आफ्नो व्यक्ति विकासको लागि। हामीलाई थाहा छ खेलका माध्यमबाट पनि हामीले विश्वमा खेलाडीहरूको स्ट्याटस हेर्दाखेरि अरबौँ खरबपति भएका छन्, चाहे त्यो विज्ञापनबाट होस् चाहे अन्य माध्यमबाट होस्, त्यो किसिमको खेलबाट पनि चाहिँ आय आर्जन हुन सक्छ भन्ने कुरो नेपालमा पनि सानो सानो अङ्कमा देखिएको छ। राष्ट्र स्तरमा बनाउने सरकारले चाहिँ कमिटमेन्ट गरेको छ, त्यो सम्भवतः नेपालगञ्जमा चाहिँ हुनसक्छ, पोखरा अर्को चाहिँ खेलको हब हुनसक्छ, झापा हुनसक्छ, विराटनगर हुनसक्छ, तराईका अधिकांश ठाउँमा त्यो पनि सातै प्रोभिन्समा एउटा चाहिँ रङ्गशाला हुनेछ। अब बन्ने रङ्गशाला चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा हुनेछ, हिजो थियो जस्तो अवस्था हो त्यो फरक हो। अब आउने अब बन्ने रङ्गशाला चाहे खेल मैदानका हिसाबले, चाहे बिल्डिङका हिसाबले, चाहे फेसिलिटीका हिसाबले, त्यो अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ, र अन्तर्राष्ट्रिय स्तर बिनाको रङ्गशाला अब हुन सक्दैन।